नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी संविधान संशोधनपछि भारतले के गर्ला भन्ने विषयमा केन्द्रित छौं। सोमबार साँझसम्म वीरगञ्ज नाका खुल्ने कुनै सम्भावना देखिएको छैन। बरु सीमावर्ती क्षेत्र भारतीय क्षेत्रमा नेपाली नम्बर प्लेटका गाडीलाई पास अनिवार्य गरेर भारतले कडा रवैया देखाएको छ। भारतले चाहेको के हो भन्ने प्रश्न अब भने मिहिन रूपमा खोज्नै पर्ने भएको छ। यो हेर्नुस्। मंसिर तेस्रो साता भारतको उपल्लो सदनमा मन्तव्य दिँदै भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालको सार्वभौम सत्ता हनन हुने कुनै काम नगरेको प्रष्टीकरण दिइन्। सांसदहरूको चर्को आलोचना खेपेपछि प्रतिउत्तर फर्काउँदै विदेश मन्त्री स्वराजले नेपालको नाकाबन्दी आन्तरिक समस्या भएको बताइन्। उनले सुशील कोइराला नेतृत्वको सरकारले अघि सारेका 2वटा संशोधन गरिएको भए नेपालमा आन्दोलन नै हुँदैनथ्यो भन्ने राय व्यक्त गरिन्। भारतीय विदेश मन्त्रीले संसदमा दिएको अभिव्यक्ति यस्तो थियो। अपना संविधान पारित करने के बाद तुरंत बाद चंद दिन के अंदर वो कैबिनेट में ये दोनों अमेंडमेंट लेकर के आए जो 2007 के संविधान में थे और उन्होंने कैबिनेट से उसको पारित करवाया। तो ये नहीं था कि वो बेअसर चली गई चीज। बात केवल इतनी कि 2 दिन पहले अगर वो उसको कर लेते तो प्रोमलगेट वो इन्हीं के साथ होता, और अगर इन दोनों प्रावधानों के साथ प्रोमलगेट होता तो आंदोलन 1 दिन भी नहीं होता। स्वराजको यो सार्वजनिक अभिव्यक्तिपछि प्रधानमन्त्री केपी ओलीलाई सुशील कोइराला नेतृत्वको सरकारले प्रस्तुत गरेको संशोधन प्रस्ताव अघि बढाउन थप दबाव पर्यो। पुस पहिलो साता सरकारले पूर्ववर्ती सरकारले पेश गरेका संशोधन प्रस्ताव अघि बढाउने लगायतका केही महत्त्वपूर्ण निर्णय गर्यो। आफ्नै भाकाको निर्णय नेपाल सरकारले गरिदिएपछि भारतीय विदेश मन्त्रालय उत्साहित भयो। उसले मन्त्री परिषदको निर्णयलाई उच्च महत्त्व दिएर प्रशंसा गर्यो। उसले सरकारी निर्णयलाई द्वन्द्व समाधानका लागि सकारात्मक कदम भएको भन्दै प्रशंसा पनि व्यक्त गर्यो। पुस पहिलो साता सरकारले संविधान संशोधन गर्ने निर्णय गर्नुभन्दा पहिले नै दिल्लीमा परराष्ट्र मन्त्री कमल थापाले विदेश मन्त्री स्वराजसँग सो सम्बन्धमा छलफल गरिसकेका थिए। 3 महिनामा राजनीतिक सहमतिका आधारमा सीमाङ्कनको विषय टुङ्ग्याउने, जनसङ्ख्यालाई प्राथमिकता दिई निर्वाचन क्षेत्र तय गर्ने र समानुपातिक समावेशी प्रतिनिधित्वलाई संवैधानिक रूपमा ग्यारेन्टी गर्ने समझदारी थापाले भारतीय विदेश मन्त्री स्वराजसँग गरेका थिए। कमल थापा उत्साहित भएर नेपाल फर्के लगत्तै मधेसी मोर्चाका नेताहरू दिल्ली हानिए। सुषमा स्वराजले मधेसी मोर्चाका नेताहरू दिल्ली दौडमा रहेकै बखत संसदमा नेपाल बारे बोलेकी थिइन्। स्वराज र थापा बीचको भलाकुसारी तथा स्वराजको सार्वजनिक अभिव्यक्तिपछि नेपाल सरकारले संविधान संशोधन गर्ने प्रस्ताव अघि बढाएको थियो। जब माघ 9 मा व्यवस्थापिका संसदले संविधानको पहिलो संशोधन गर्यो, भारतको प्रतिक्रिया अत्यन्त संक्षिप्त र चलाखीपूर्ण रूपमा आयो। विदेश मन्त्रालयका प्रवक्ताद्वारा 2 लाइनमा जारी गरिएको विज्ञप्तिमा संविधान संशोधनलाई सम्मान गर्ने उल्लेख गरियो। सँगै अन्य माग पनि सोही स्पिरिटमा सम्बोधन हुने विश्वास व्यक्त गर्यो। यसरी भारतले आफ्नो चित्त बुझि नसकेको जनायो। भारतको अर्को चासो नागरिकताका सम्बन्धमा रहेको विदेश मन्त्री स्वराजले मंसिर तेस्रो साता भारतको राज्यसभामा दिएको प्रतिउत्तरमा प्रष्ट गरिसकेकी थिइन्। उनले मधेसीको अधिकार खोसिएको वैवाहिक अंगीकृत नागरिकता समेतको व्यवस्था संविधानमा नगरिएको बताएकी थिइन्। एकपटक नागरिकता का संबंधमा स्वराज को बोली सुनाऊं। पहले संविधान में उन लोगों को यह अधिकार मिला हुआ था कि विवाह करके जो लड़की यहाँ से जाती थी, जिसका जिक्र किया पवन जी ने, रोटी बेटी का संबंध। तो रोटी बेटी का क्या संबंध है कि यहाँ से लड़कियां वहां बहुएं बन के जाती हैं, उनकी लड़कियां यहाँ आती हैं। तो जब यहाँ से लड़कियां बहू बनकर जाती थी तो वैवाहिक अंगीकृत नागरिकता यानी विवाह के आधार पर मिलने वाली सिटीजनशिप उन्हें मिल जाया करती थी। लेकिन इस नए संविधान में वो वैवाहिक अंगीकृत नागरिकता का प्रावधान समाप्त कर दिया गया। स्वराजको यो बोली सोरै आना झुटो छ, किनकि नेपालको संविधानको भाग 2 को धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्नेछ भनिएको छ।
यसको अर्थ हो विवाह गरेर आएकी महिलाले चाहेमा उनी नेपालको नागरिक हुन सक्ने छिन्। मधेसी मोर्चाको चिन्ता संघीय कानुन बमोजिम भन्ने वाक्यांशमा छ। कतै कानुनले बन्देज गर्ने हो कि भन्ने आशंका मात्र हो। तर सुराजले वैवाहिक नागरिकता हटाइयो भन्ने अभिव्यक्ति दिए। नेपालको नागरिकता सम्बन्धी व्यवस्था भारतको भन्दा लचिलो छ। भारतमा वैवाहिक अंगीकृत नागरिकता लिनका लागि 7 वर्ष भारतमै बसेको हुनुपर्छ। नेपालले विवाह गरे लगत्तै दिने व्यवस्था गरेको छ। संविधानविद डाक्टर विपिन अधिकारीका अनुसार संवैधानिक रूपमै नागरिकता सम्बन्धी यस्तो खुकुलो व्यवस्था विश्वमा कहीँ पनि छैन। भारतले जारी गरेका विज्ञप्तिको सिलसिला र जिम्मेवार पदाधिकारीको वक्तव्य हेर्ने हो भने भारत अरु नै केही चाहिरहेको प्रष्ट हुन्छ। भारतसँगको सम्बन्ध पुनरावलोकनका लागि बनेको कार्यदलका सदस्य एवं सभासद राजन भट्टराई नेपालको मामिला नेपालकै जिम्मामा छोड्न भारत तयार हुनुपर्ने बताउँछन्। सँगै केही दिनमा नै नाकाबन्दी खुल्ने उनको विश्वास छ। नेपालको राष्ट्रियता, नेपालका प्रदेशहरू कतिवटा हुनुपर्छ भन्ने कुरा इन्डियालाई निर्णय गर्न दिएर गर्ने हो भनेको हो तपाईले त्यसका आधारमा। यदि त्यो हो भने यो सरकार बरु सरकार छोड्छ, यसमा बस्न चाहदैन। तपाईले भनेको त्यो असफलता हो भने नेपालको आन्तरिक मामलामा विदेशीहरूको हस्तक्षेप गरेको हेरेर बसिरहने र त्यसका आधारमा ल हो भनेर मतलब चाहिँ स्वीकार्ने हो भने यो सरकार बरु सरकार छोड्छ, तर त्यो सहमत गर्दैन। तपाईले यसमा प्रष्ट हुनुहोस्। नम्बर 1, यो सरकारको असफलता राष्ट्रियताका मुद्दाहरूमा आफ्नो अडान राख्ने कुरामा असफलता हो भने यो असफल भएको मान्नुहोस्। राष्ट्रिय स्वाधीनतालाई जोगाउनका लागि आन्तरिक मामलामा वैदेशिक हस्तक्षेप हुनु हुँदैन भन्ने कुरालाई मतलब चाहिँ का आधारमा यसलाई असफल मान्नुहुन्छ भने यो असफल हो। तर यसले नेपालको इतिहासमा हामीले यो 7 सालदेखि यता नेपालका मेजर राजनीतिक घटनाक्रममा मतलब चाहिँ यसरी जानु हुँदैन, नेपालका निश्चित आन्तरिक मामलामा हामी उभिनुपर्छ भन्ने कुरामा उभिए बापतको हो यो अहिलेको हामीले। सरकारको अडान बेठिक थियो भने, राष्ट्रियतामा यो सरकारले घुँडा टेक्ने स्थितिमा पुगेको थियो भने जनताले संयमता अपनाउँथ्यो, जनताले साथ दिन्थ्यो, जनता त्यो तहमा जान्थ्यो। नम्बर 1 हो। तपाईले भने एउटा कुरामा के हुन सक्छ भने अलि धेरै पहल किन भएन, यो मतलब चाहिँ चौतर्फी यो खालको संकट हुँदा अलि छिटो पहल गर्ने कुरा किन भएनन् भन्ने तपाईको कुरासित केही हदसम्म अघिल्लो कालमा देखिन्छ। त्यो कुरामा केही अलि कमी भएको हो कि भनेर अलि त्यसलाई तदारुकताका दिने। अहिले नाकाबन्दी कहिले खुल्ला भन्ने चिन्ता धेरैको छ। तर नाकाबन्दीकै कारण राष्ट्रिय स्वार्थसँग सम्झौता गर्न नहुनेमा जनमत एक ढिक्का छ। यस्तो अवस्थामा भारतसँगको सम्बन्ध कसरी अघि बढ्छ, धेरैको चासोको विषय बनेको छ। नेपालको संविधानमा जे जति व्यवस्था गरिएका छन् ती व्यवस्था भारतको संविधानमा छैन। नेपालको जतिको समावेशी संविधान भारतको छैन। भारतमा पनि सीमाङ्कनको विवाद कायमै छ। संविधान संशोधन हुँदै जाने गतिशील दस्तावेज हो। भारतमा 13 राज्य थिए, अहिले 29 राज्य भएका छन्। हामी कहाँ 7 वटा छन्। भोलिका दिनमा घटाउने या बढाउने नेपालको आवश्यकताले हो। तर भारत किन बढी नै चासो दिइरहेको छ, यो प्रश्नको उत्तर यकिन छैन। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि। Brought to you by अब खाऊं वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle. ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी संविधान संशोधनका बारेमा केन्द्रित छौं। संविधान संशोधन भएको छ। संविधान संशोधन भएपछि मधेसी मोर्चाका प्रमुख माग पूरा भएको छ। सीमाङ्कनको विवाद संघीयता रहिन्जेल चलिरहने प्रक्रिया हो। भारत स्वयं त्यसैको उदाहरण हो। संशोधनपछि मोर्चा के गर्ला, संशोधनपछि मधेसले के पायो, यो हेर्नुस्। पुस दोस्रो साता विराटनगरको रानी भन्सार नाका बन्द गर्न गएका सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो प्रहरीबाट चुटिए। सरकारले वीरगञ्ज नाकामा बल प्रयोग नगर्ने तर अन्य नाकामा अवरोध गर्न नदिने नीति लिएको थियो। सरकारको नीतिलाई असफल पार्न महतो विराटनगर हानिएका थिए। प्रहरीले उनलाई हान्यो। प्रहरीको चुटाइपछि महतो मधेस आन्दोलनको जस आफ्नै मात्र पोल्टामा पार्न उद्यत रहे। मोर्चाका अन्य घटक काठमाडौँमा वार्तामा व्यस्त भइरहँदा उनले मौकामा चौका हान्न चाहेका थिए। तर उनको चाहना अनुरूप मधेसमा उभार आएन। माघ दोस्रो साता मुरङको रङ्गेलीमा 3 जनाको ज्यान जाने गरी प्रहरीले बल प्रयोग गर्यो। यही घटनाले महतोलाई फेरि मोर्चासँग मिल्ने वातावरण बनाइदियो।
मोर्चासँग अलग्गिएर हिँडेको ठीक 1 महिनापछि अर्थात् माघ 11 गते सद्भावनाले मोर्चासँग संयुक्त रूपमा आन्दोलनको घोषणा गरेको छ। आन्दोलनका कार्यक्रम शान्तिपूर्ण छन्। नाकाबन्दीका बारेमा केही बोलिएको छैन। संविधान संशोधनका बारेमा मोर्चाले कडा टिप्पणी गरेको छैन। एकमुष्ट राजनीतिक सहमतिमा जोड दिएको छ। संविधान संशोधनले मधेसका प्रमुख 2 मुद्दालाई सम्बोधन गरेको हुनाले मोर्चाले संशोधनको विरोधमा बोल्न नसकेको हो। मोर्चाको आन्दोलनमा के मागका लागि आन्दोलन भन्ने पनि प्रश्न खुलाइएको छैन। संविधान जारी भएपछि मोर्चाका माग के पूरा भए त? समीक्षा आवश्यक छ। निर्वाचन क्षेत्र निर्धारण र सामाजिक न्यायसँग सम्बन्धित हकमा संशोधन गरी मधेस आन्दोलनलाई सम्बोधन गर्न खोजिएको छ। धारा 286 को उपधारा 5 मा संशोधन गरी जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानी संघीय कानून बमोजिम प्रदेशमा निर्वाचन क्षेत्र निर्धारण गरिनेछ र प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा 1 निर्वाचन क्षेत्र रहनेछन् भनिएको छ। सो उपधारामा पहिले यस्तो व्यवस्था थियो। निर्वाचन क्षेत्र निर्धारण आयोगले यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधार मानी त्यस्तो निर्वाचन क्षेत्रको भूगोल, जनसङ्ख्या र सदस्य संख्या बीचको अनुपात यथासम्भव समान हुने गरी निर्धारण गर्नेछ। संशोधनपछि यस्तो व्यवस्था गरिएको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगले यस धारा बमोजिम निर्वाचन क्षेत्र निर्धारण गर्दा धारा 84 को उपधारा 1 को खण्ड क को अधीनमा रही प्रतिनिधित्वका लागि जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानी संघीय कानून बमोजिम प्रदेशमा निर्वाचन क्षेत्र निर्धारण गरिनेछ र प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा 1 निर्वाचन क्षेत्र रहनेछन्। संविधानमा संशोधन भएसँगै तराईको निर्वाचन क्षेत्र झण्डै पहाड र हिमालको संयुक्त जति नै हुने देखिएको छ। तराईमा 80 र पहाड हिमालमा 85 वटा 1 सिट तलमाथि हुने अहिलेको जनसङ्ख्याको तथ्याङ्कले देखाउँछ। प्रत्येक जिल्लामा कम्तीमा 1 सिट रहने गरी प्रदेशमा निर्वाचन क्षेत्र तय गर्ने उल्लेख छ। सम्बन्धित प्रदेशमा कम जनसङ्ख्या भएको जिल्लाको हकमा सम्बन्धित जिल्लाकै बढी जनसङ्ख्या भएको जिल्लाले क्षतिपूर्ति गर्नेछ। प्रदेशको बनोट हेर्दा पहाडी र हिमाली जिल्लाको क्षतिपूर्ति तराई मधेसको जनसङ्ख्याले गर्न नपर्ने देखिन्छ। उदाहरणका लागि मनाङ जिल्लाको जनसङ्ख्या निर्वाचन क्षेत्रका लागि पर्याप्त छैन, तर जिल्ला हुनुका नाताले मनाङमा 1 निर्वाचन क्षेत्र हुनेछ। कानुनविद एवं सभासद रामनारायण बिडारीका अनुसार मनाङलाई निर्वाचन क्षेत्र बनाउँदा मधेसका जिल्लालाई असर पर्ने छैन, किनकि सोही प्रदेशभित्रको जनसङ्ख्याले मनाङको क्षतिपूर्ति गर्नेछ। मधेससँग पहाडी जिल्ला मिलाएर बनाइएका प्रदेशमा समेत निर्वाचन क्षेत्र हुनका लागि पर्याप्त जनसङ्ख्या भएकाले मधेसको जनसङ्ख्याले पहाडको भार थेग्नु पर्ने छैन। यो हिसाबले हेर्दा निर्वाचन क्षेत्र सम्बन्धी मधेसी मोर्चाको माग पूरा भएको छ। अब लागौं समानुपातिक समावेशी प्रतिनिधित्वतर्फ। मधेसी मोर्चाको माग सम्बोधन गर्नका लागि सामाजिक न्यायको हक सम्बन्धी धारा 42 को उपधारा 1 संशोधन गरिएको छ। सो उपधारामा पहिले यस्तो लेखिएको थियो: आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत, मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ। पहिले समावेशी सिद्धान्त मात्र भनिएको थियो। अहिले संशोधनमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुने व्यवस्था गरिएको छ। संशोधन गरेर राखिएको प्रावधान यस्तो छ: आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ। यो संशोधित व्यवस्थाको बहुव्याख्या हुनेछ। सुरुमै आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले
पछाडि परेका भन्ने वाक्यांशले कुनै समूहको भन्दैमा समानुपातिक प्रतिनिधित्वका लागि योग्य भन्ने अर्थ दिँदैन। उदाहरणको लागि मधेसी वा महिला भन्दैमा भएन। मधेसी वा महिलामा पनि पहुँचवाला र पहुँच नभएको दुई वर्ग छ। यो प्रावधानमा उल्लेख गरिएको भाषाले आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछि परेकाहरूलाई समानुपातिक प्रतिनिधित्वको हक लाग्ने अर्थ लाग्छ। संविधान संशोधन गरेपछि मोर्चासँग मागका दृष्टिले सरकारको दूरी घटेको छ, तर मोर्चाको सहमति बेगरै गरेको संशोधनले उनीहरूलाई फकाउँछ कि चिड्याउँछ यसै भन्न सकिन्न। यति हो संविधान संशोधन भएको छ। 2048 सालको संविधान संशोधन गर्न नसकिएकैले गतिशील हुन सकेन। यो संविधानले आफू गतिशील भएको प्रमाण पाएको छ। गति ठिक कि बेठिक समीक्षा हुँदै गर्ला। अब संयमित बनाऊ, केही महत्त्वपूर्ण माग पूरा भएका छन् मधेसी मोर्चाका। सरकार पनि गोलीबाट होइन बोलीबाट संवाद गरोस्, किनकि मोर्चाका आन्दोलनका कार्यक्रम शान्तिपूर्ण छन्। दुवैतर्फ संयमित भए सहमति टाढा छैन। दुवैलाई सम्मानजनक अवतरण मात्रै चाहिएको हो। सरकार र मोर्चा यसका लागि खुला हौ, घाउ बल्जे निको हुन गाह्रो हुन्छ। सानो खटिरोलाई गिजो हाल्ने काम नगरौं। आजलाई हामी यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। तपाईको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।